नमस्कार, युट्युब गाउँपालिका वडा नम्बर 1 अवस्थित वर्क एन्ड टक निवासमा यहाँहरूलाई स्वागत छ। वर्क एन्ड टक सेयर सेसनमा आज हामी सर्कुलर ट्रेडिङको नालीबेली लिएर आएका छौँ। प्रायर टु द्याट, यदि तपाईँले सेयर कर्नरिङको बारेमा बुझ्न चाहनुहुन्छ भने माथिको आई बटनमा क्लिक गर्नुहोला। अब सुरु गरौँ आजको टपिक सर्कुलर ट्रेडिङबाट। एज नेम सजेस्ट, सर्कुलर ट्रेडिङ अर्थात् गोलाकारमा रहेर सेयर खरिद बिक्री गर्नु हो। यो यस्तो फ्रडुलेन्ट प्र्याक्टिस हो जहाँ सेल र बाईको ट्रान्जेक्सन एक्ज्याक्टली सेम हुन्छ। इन सिम्पल वर्ड्स, बीले जति किता जुन प्राइसमा बिड गर्छ हो ठ्याक्कै त्यति नै किता त्यति नै प्राइसमा एले सेलको एन्ट्री गर्छ। अर्थात् दे विल मेक स्योर द्याट बीले पाउने सेयर एले नै बेचेको हुन्छ। कृत्रिम र जालसाजी तरिकाले सेयरको भोल्युम बढाउने अनि जनमानसमा ह्युज भोल्युममा कारोबार भइरहेको छ भनेर भ्रम सिर्जना गरेर फल्स होप एन्ड इन्ट्रेस्ट जगाउने, जसले गर्दा सोझा र सामान्य लगानीकर्ताहरूले भेडा शैलीमा फलो गर्छन् र सेयर प्राइस बढाउन जानी नजानी मद्दत गर्छन्। यो 100% इलिगल हो एन्ड इज ब्यान्ड इन न्युमरस कन्ट्रिज। यो त्यो फाउन्डेसनमा वर्कआउट गर्छ विच सेज सेयर प्राइस इज डाइरेक्टली प्रोपोर्सनल टु सेयर भोल्युम। सर्कुलर ट्रेडिङलाई अब प्र्याक्टिकल अप्रोचमा बुझौँ है त। सर्कुलर ट्रेडिङ गोलाकारमै हुन्छ, अर्थात् जहाँबाट सुरु भयो त्यहीँ टुङ्गिन्छ। देयर वोन्ट बी एनी चेन्ज इन बेनिफिसियल ओनरसिप। सर्कुलर ट्रेडिङ पुरा गर्न थुप्रै ट्रेडर्सहरूको मिलोमत्तो हुनुपर्छ। नियमन निकायको ध्यान भड्काउन र सजिलै कसैले पनि थाहा नपाउन यो हप्तौँ र महिनौँ पनि चल्न सक्छ। यो उदाहरणमा हजुरहरूको सहजताका लागि हामीले जम्मा 4 जना ए, बी, सी र डी लाई लिएका छौँ। एले सेम टाइम, सेम नम्बर र सेम अमाउन्टमा सेयर बेच्न चाहन्छ जुन बीले किन्न चाहन्छ। त्यसपछि बीले त्यही सेयर सेम टाइम, सेम नम्बर र सेम अमाउन्टमा बेच्छ सीलाई। फेरि त्यो डीमा सीबाट त्यसरी नै जान्छ र फाइनल्ली डीबाट ती सेयरहरू एमा पुगेर सर्कुलर ट्रेडिङ बन्न जान्छ। पटक पटक सेल र बाई भएको कारणले सेयर भोल्युममा चलखेल भयो, त्यसले सेयर इन्ट्रेस्ट र इभेन्चुअली सेयर प्राइस बढ्न जान्छ। यो चलखेललाई पूर्णता दिन ब्रोकर बिना सम्भव देखिँदैन। त्यस्तै केही कम्पनीहरूका प्रोमोटरहरूले आफ्नो सेयरको भ्यालु पम्प एन्ड डम्प गर्न पनि सर्कुलर ट्रेडिङको सहायता लिने गरेको पाइन्छ। प्रोफेसनल्सले सम्झाइसकेपछि हिसाब किताबबाट त पक्कै पनि सम्झाउनु पर्यो। ल अब लागौँ हिसाब किताबतर्फ है त। यहाँ ट्रेडर्स ए, बी, सी र डी नै छन्। यो बुझ्नुभन्दा पहिले यहाँ हेर्नुहोस् त, पहिला थिङ्स टु बी कन्सिडर्ड। फर्स्ट नम्बरमा आउनुहोस् त। यहाँ एबिसिडी ट्रेडर्स छन् जसले चाहिँ मार्केटलाई मेनुपुलेट गरेर प्राइस बढाउन चाहन्छन् भन्ने कुरा मेन्सन गरिएको छ, जुनलाई चाहिँ उनीहरूले सर्कुलर ट्रेडिङको हेल्प लिने गर्दछन्। त्यसै गरी यो इलुस्ट्रेसन एउटा सर्कुलर ट्रेडिङ बुझ्नको लागि बनाइएको इलुस्ट्रेसन हो। एक्चुअलीमा ह्युज नम्बर्स अफ प्लेयर्स, फिगर्स र सेयर्स एक्चुअली इन्भल्भ भएको हुन्छन्। त्यसै गरी यो एउटा सिङ्गल डे ट्रान्जेक्सन होइन, यो कैयौँ टाइमसम्म यो ट्रान्जेक्सन कम्प्लिट भएर एउटा सर्कुलर ट्रेडिङ बन्न सक्छ। त्यसैले यो एउटा सिङ्गल डे ट्रान्जेक्सन होइन। ल अब समयलाई खेर नफाली सिधै लागौँ हिसाब किताबतर्फ है त। अब यहाँ के हुन्छ भने एले मार्केटबाट 1000 किता 500 रुपियाँमा किन्दछ अनि त्यसले के गर्दछ, उसले किनेको मध्ये सबै बेच्दैन। उसले चाहिँ 200 520 को दरमा बेच्न चाहन्छ उसले। तर यिनीहरू एबिसिडी सबै मिलेको हुन्छन्, त्यसैले जतिमा एले बेच्न चाहन्छ त्यतिमै बीले किन्न चाहन्छ। ल हेर्नुहोस् त, मैले एउटै कलरबाट बुझाएको छु। यो येल्लोमा छ, जतिमा सेल गरेको छ हेर्नुहोस् त त्यतिमै पर्चेस भएको छ। त्यही भएर यो इन्ट्री एक्ज्याक्टली सेम प्लेस, सेम टाइम र सेम अर्डरमा वर्कआउट हुन्छ, जसले गर्दा ए को सेयर बीलाई पुग्न जान्छ। अब हेर्नुहोस् त, फेरि बीले थोरै प्राइस रेज गरेर फेरि सीलाई बेच्न चाहन्छ। हेर्नुहोस् त, सीलाई पनि के भएको छ, उसले 550 मा बेचेको छ भने उसले कतिमा, सीले कतिमा पाएको छ, 550 मै पाएको छ। त्यसै गरी यो फेरि 550 मा यसले बेचेको सेयर उसले आफूले 585 मा बेच्छ र त्यसपछि के हुन्छ हेर्नुहोस् त, डीले 585 मा किनेको हुन्छ। यो सबै एउटै कलर भएको ट्रान्जेक्सनलाई ध्यान दिनुहोस् त, के भएको छ, यसले जतिमा बेच्न चाहेको छ बीले त्यतिमा किनेको छ, बीलेमा जतिमा बेचेको छ सीले त्यतिमा किनेको छ। त्यसै गरी फेरि
सी र डीमा पनि त्यही हरकत भएको छ र यो फेरि लास्टमा डीबाट एमा जाँदा हेर्नुहोस् त डीले जतिमा बेचेको छ एले फेरि त्यतिमा नै किनेको छ। अब हेर्नुहोस् त यसको हरेक स्टेपमा उनीहरूले प्रफिट बुक गरेका छन् किनभने उनीहरूले प्राइस रेज गर्दै एक्ज्याक्टली ट्रान्जेक्सनहरू गर्दै प्राइस रेज गराउन चाहिरहेका छन्। त्यसै गरी यिनीहरूले प्राइस रेज गर्दै जाँदा यहाँ के हुन्छ भन्दाखेरि भोल्युम ठुलो भोल्युममा यो ट्रान्जेक्सन हुने हुनाले नर्मल इन्भेस्टरले के सम्झिन्छ भन्दा यहाँ चाहिँ ल टन्नैको कारोबार भइरहेको रहेछ र प्राइस पनि बढ्दै गइरहेको छ, त्यसैले म मात्र किन्नबाट किन पछि हटौँ भनेर उनीहरूले भेडा शैलीमा तिनीहरूलाई फलो गर्दछन् र लास्टमा के हुन्छ यो हेर्नुहोस् त एबाट सुरु भएको एउटा सिलसिला डीमै आएर सकिएको छ। तपाईँलाई मैले यहाँबाट इलिस्ट्रेट गराउन चाहन्छु। एबाट सुरु भयो, बीमा गयो, सीमा गयो, डीमा गयो, फेरि एमा आयो। त्यसै गरी नै यो एउटा ट्रान्जेक्सन अथवा साइकल कम्प्लिट भयो। यो नै सर्कुलर ट्रेडिङ हो। अब आफ्टर द साइकल अफ सर्कुलर ट्रेडिङ कम्प्लिट्स द रियल गेम बिगिन्स नाउ। अब हेर्नुहोस् त के भइसकेको छ मार्केटमा मान्छेले 630 पनि यो अब अझै बढ्छ भनेर मान्छेले अझै पैसा लगाइरहेको हुन्छ। यही मौकालाई छोपी अब सुरुमा एले के गर्छ हेर्नुहोस् त एले अब के गर्छ सुरुमा उसले 1000 सेयर जति किनेको थियो उसले बढेको प्राइसमा द्याट इज 650 मा बेचेर मनग्य प्रफिट कमाउन चाहन्छ र यहाँ के गर्नुहोस् त प्रफिट कमाएको छ। अब हेर्नुहोस् त हरेक स्टेजमा प्रफिट छ, सबैको प्रफिट कमाएको छ, उनीहरूले चाहेअनुसार सेयर पनि बढेको छ र यहाँ सोझा साझा इन्भेस्टर्सहरू चाहिँ यहाँनिर आएर यिनीहरूले चाहिँ पम्प गर्छन्, यहाँबाट पम्प गर्दै गर्दै यहाँ गएर चाहिँ डम्प गर्छन् र सोझो इन्भेस्टर्स चाहिँ यही भुमरीमा फस्न चाहन्छन्। सर्कुलर ट्रेडिङको सन्दर्भ आउँदा केतन पारेख पेन्टाफोर बुलको नाम नआउने त कुरै भएन नि। केतन पारेखको पारिवारिक पृष्ठभूमि स्टक ब्रोकरको थियो र प्रोफेसनली उनी एक चार्टर्ड अकाउन्टेन्ट थिए। उनी हर्षद मेहताको इन्भेस्टमेन्ट फर्म ग्रोमोरमा कार्यरत थिए। सर्कुलर ट्रेडिङ र इन्साइडर ट्रेडिङलाई आफ्नो अस्त्र बनाई उनले सेयर भोल्युममा चलखेल गरी इभेन्चुअली सेयर प्राइस बढाएका थिए, द्याट इज पम्प एन्ड डम्प। यो प्र्याक्टिस उनले खास गरी 10 वटा स्टकमा गरेका थिए, जसकारण तिनीहरूको सेयर प्राइस आकाशिएको थियो। .com बुम अर्थात् आइटी सेक्टर र इन्टरटेनमेन्ट सेक्टरको बुम टाइमलाई प्रयोग गरी उनले यसो गरेका थिए। त्यसै गरी उनले यो प्र्याक्टिस गर्न ब्याङ्कहरूबाट पेमेन्ट अर्डरको मार्फत फन्ड्स जेनेरेट गर्थे, जुन ब्याङ्कमा उनको राम्रो कन्ट्रोल थियो। यसै अन्तर्गत भारु 1200 करोडभन्दा बढीको स्क्याममा फसेका उनलाई 2017 सम्म स्टकको ट्रेड गर्न बन्देज गरिएको थियो। वेब सिरिज लभर्स, हजुरले कतिको नोटिस गर्नुभयो? स्क्याम 1992 वेब सिरिजमा इन्डाइरेक्ट वेमा उनको नाम 2-3 पटक जिकिर गरिएको थियो र त्यो वेब सिरिजको पार्ट 2 केतन पारेखमा बन्नुपर्ने हामीलाई लाग्दछ। इट्स जस्ट अ गेस दो, हु नोज। एउटा सामान्य लगानीकर्ताले सर्कुलर ट्रेडिङ भइरहेको छ भन्ने कुरा थाहा पाउन कठिन छ, तर यदि कुनै सेयर बिना कारण उचाइ लिइरहेको छ भने जसरी त्यो उक्लियो त्यसरी नै जान सक्छ। त्यसैले त्यस्ता कम्पनीका सेयरहरूप्रति सजग हुनु हामी लगानीकर्ताको दायित्व हो। सेभनको ठुलो जिम्मेवारी रहन्छ कि सेयर कर्नरिङ, इन्साइडर ट्रेडिङ र सर्कुलर ट्रेडिङ हुन नदिई लगानीकर्तालाई स्वच्छ प्रतिस्पर्धा मार्फत लगानी गर्ने वातावरण सृजना गर्नुपर्छ। कुनै कम्पनीको पोजिटिभ डेभलपमेन्ट र अचिभमेन्ट बिना नै फ्रिक्वेन्ट पोजिटिभ सर्किट हान्छ टाइम एन्ड अगेन भने त्यस कम्पनीको सेयरलाई शङ्काको घेरामा ल्याएर सेभनले नजिकबाट नियमन गर्नुपर्दछ। सर्कुलर ट्रेडिङ भयो भनेर थाहा पाउनुभन्दा समयमै ट्र्याक गरी हुनै नदिनु राम्रो होइन र? पक्कै पनि। यसै रिगार्डिङ हामीले सानो अध्ययन गरेका थियौँ बेस्ड अन इरान मर्केन्टाइल एक्सचेन्ज। अ रेगुलेटरी बडी ओभर देयर ह्याड एप्लाइड द एल्गोरिदम, फ्लो चार्ट्स एन्ड ग्राफ बेस्ड स्टडी which would detect the suspicious transactions and suspicious cycles leading ultimately to circular trading. A real-time protection is what we all investors want, होइन त? All we can hope is Seven comes out with some strong ideas and analysis before it's too late. त्यसै गरी सेभनले 51 कम्पनीजको लिस्ट निकालेदेखि सेयर बजारमा उतार चढाव र एक किसिमको प्यानिक मुभमेन्ट क्रिएट भएको छ। यसको रिगार्डिङ पनि हामी सामग्री लिएर छिट्टै आउने नै छौँ। यतिन्जेल साथ दिनुभएकोमा धन्यवाद। प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब। स्टे ट्युन्ड।